ओके, गुड मर्निङ। सो लास्ट क्लासमा हामीले सुरुवात गरेका थियौँ केही कुरा है, र एउटा फाउन्डेसन बनाउनको लागि, एउटा फ्रेमवर्क बनाउनको लागि हामीले एउटा काम गर्नुपर्छ अनि मात्रै बल्ल हामी यो एनालिसिसको लागि तयार हुन्छौँ भनेर हामीले लास्ट क्लासको अन्ततिर गएर हामीले डिस्कस गरेका थियौँ। त्यसलाई यदि रिमेम्बर होला भने मैले भनेको थिएँ कि कम्पनीमा जति पनि कस्ट हेड्सहरू छ, जति पनि कस्ट आइटम्सहरू छ, त्यो सबै कस्ट आइटमलाई पहिला आइडेन्टिफाई गर्नु पर्यो हामीले। त्यसमध्ये कुन कस्ट आइटम फिक्स्ड छ, कुन कस्ट आइटम भेरिएबल छ है। र फिक्स्ड र भेरिएबल कसरी थाहा पाउने त्यो पनि हामीले डिस्कस गरेको थियौँ। यदि डिफ्रेन्ट स्केल, मानव दुईटा लेभल अफ एक्टिभिटी या दुईटा प्रोडक्सन लेभलमा कुनै एउटा पर्टिकुलर कस्ट आइटम कन्स्टेन्ट छ, चेन्ज भइरहेको छैन भने त्यो स्वाभाविक हो, फिक्स्ड कस्ट हो। त्यसरी नै यदि दुईटा डिफ्रेन्ट लेभल अफ एक्टिभिटीमा कस्ट आइटमलाई, कुनै एउटा कस्ट आइटमको पर युनिट कस्ट अर्को लेभल अफ एक्टिभिटीमा पनि पर युनिट कस्ट सेम छ भने त्यो भेरिएबल कस्ट हो। सो यसरी हामीले फिक्स्ड र भेरिएबललाई छुट्याउने एउटा सर्टकट वे हामीले बुझेका थियौँ। तर यदि हामीले कुनै यस्तो कस्ट पायौँ जसमा न त यो दुईटा डिफ्रेन्ट लेभल अफ एक्टिभिटीमा कन्स्टेन्ट छ, फिक्स्ड छ, न पर युनिट कस्ट पनि सेम छ, यसको मतलब त्यो न फिक्स्ड हो न भेरिएबल हो, न पूर्ण रूपले फिक्स्ड हो न पूर्ण रूपले भेरिएबल हो। मिन्स यसमा केही भेरिएबिलिटी पनि होला, केही फिक्स्ड कन्टेन्ट पनि होला, फिक्स्ड एलिमेन्ट पनि होला त्यसभित्र। त्यस्तो कस्टहरूले हामीले सेमी भेरिएबल कस्ट भन्छौँ। त्यो सेमी भेरिएबल कस्टलाई जब हामीले भन्यौँ कि सेमी भेरिएबल कस्टभित्र केही फिक्स्ड एलिमेन्ट पनि हुन्छ, केही भेरिएबल एलिमेन्ट पनि हुन्छ भने हामीले त्यसभित्रबाट दुईटा एलिमेन्ट सेग्रिगेट गर्नु पर्यो। किन सेग्रिगेट गर्नु पर्यो? बिकज हामीले भर्खरै भनेका थियौँ सिभिपी एनालिसिस गर्नको लागि, कस्ट भोल्युम र प्रफिटको एनालिसिस गर्नको लागि हामीले सबभन्दा पहिला सबै कस्टलाई, जति पनि कस्ट आइटमहरू छ सबैलाई दुईटा ग्रुपमा बाँट्नु पर्यो। जसरी हामीले के गर्यौँ, एओसी को क्याप 2 को स्टुडेन्ट्सलाई दुईटा ग्रुप बनायौँ अनलाइन क्लासको लागि। ए र बी लाई एउटा ग्रुप बनाइदियो, बी र सी र डी लाई अर्को ग्रुप बनाइदियो। त्यसरी नै कस्ट आइटमहरूलाई पनि दुईटा ग्रुपमा बाँट्नु पर्यो, फिक्स्ड र भेरिएबलको ग्रुपमा बाँट्नु पर्यो। कतिपय कस्ट आइटम त डाइरेक्टली बाँटियो त्यही दुईटा लजिकको बेसिसमा, तर त्यो कस्ट आइटमहरू जो कि स्ट्रेट अवे फिक्स्ड र भेरिएबलमा बाँट्न सकेन, मतलब जुन सेमी भेरिएबल कस्टहरू थियो त्यसलाई यतिकै कुनै फिक्स्ड र भेरिएबलमा त राख्न मिल्दैन। हामीले के भन्यौँ, त्यसभित्रबाट त्यो कस्ट आइटमबाट फिक्स्ड एलिमेन्ट र भेरिएबल एलिमेन्ट छुट्याउने र भेरिएबल एलिमेन्ट भेरिएबलको ग्रुपमा पठाइदिने, फिक्स्ड एलिमेन्ट फिक्स्डको ग्रुपमा पठाइदिने। अब क्वेसन उठ्छ कि त्यो कसरी छुट्याउने त, हाउ टु सेग्रिगेट है। त्यसको 5 वटा मेथड छ जुन हामीले डिस्कस गर्नुपर्ने छ, गर्नेछौँ कसरी छुट्याउने भनेर। सबभन्दा पहिलो प्रश्न, तपाईहरुलाई अस्ति मैले यो असाइनमेन्ट शेयर गरेको थिएँ, कतिजनाले असाइनमेन्ट पढ्नुभयो? कतिजनाले पढ्नुभयो? मेसेजमा लेख्नुस् त। मिस्टर विशाल राउत अक्का अबिक पढेन। मणिशंकरले केही बुझेन पढेर पनि, पोल गरौँ भन्छ। ल पोल गर्दै यस र नो भनेको त्यो कतिजनाले त्यो डकुमेन्ट पढ्नुभयो? नलजाइकन हाल्नुस् न, अहिले पनि 20 जनाले पोलमा पार्टिसिपेट भएको छैन।
खै त सबैजनाले पोलमा किन गरिरहेको छैन? अहिले पनि 7-8 जनाको बाँकी छ। ल सुरु। यो स्थिति छ है तपाईहरुको क्लासको। अब असाइनमेन्ट दिएको हार्डली 20 पेजको थियो त्यो। 7 जनाले मात्रै पढाएको छ आउट अफ 80। म त 80 नै मान्छु किनभने अहिले एटेन्डेन्स 80 छ। त्यो 7 जना को छ ह्यान्ड रेज गर्नुस् त यसमा। पढ्नेहरूले ह्यान्ड रेज गर्नुस् त। ह्यान्ड रेज गर्नुस् न प्लिज, किन नगरेको? एकजनाले मणिशंकर, गब्बर, दुई भयो, अरु जना 7 जना भने त फेरि 7 मा 2 नै रह्यो त। त्यसो भए मागी 5 जनाले के गरेको थियो? चिटिङ गरिरहेको थियो यस लेखेर। खै अहिलेसम्म 2 जना मात्रै हो र? यसको 2 जनाले मात्रै पढाएको थियो। ओके ल बुझो, यो 2 जनासँग मात्रै बुझो। त्यसो भए के छ? मणिशंकर हजुर सर। पढ्दाखेरि के पढ्नु कस्तो लाग्यो तपाईलाई त्यो डकुमेन्ट? सर त्यसमा केही बुझेन। केही बुझेन? हजुर। कति पेज पढ्नुभयो तपाईले? 2-3 पेज पढाए। 3 पेज पढ्नु, त्यसमा केही बुझेन। ओके हजुर। अर्को एकजनाले ह्यान्ड रेज गरेको थियो। मैले अनम्युट गरे है। ए भन्नेले गरेको थियो है। गब्बरले भन्नु, सरी गब्बरले गरेको थियो। अब गब्बर देखि नै रहा। विज्ञा या गब्बर तपाईले पढ्नुभयो त्यो? हेलो गब्बर, पासवर्ड हटाउनु जरुरी छैन। पासवर्ड एकचोटि राख न, तपाई आफ्नो डायरीमा लेखेर राख। अहिले मात्रै केही पेज दिएको छु के, फुल पेज सबै पेज दिएपछि त्यसपछि यसैको 100% पेज जति पनि यो च्याप्टरसँग रिलेटेड छ सबै कहिले दिन बाँकी छ। मैले एकदम बेसिक कुराको लागि अलिकता केही पेज मात्रै निकालेर तपाईलाई दिएको थिएँ। त्यस्तो पनि गाह्रो छैन पासवर्ड है, ठाउँमा लेखेर राख्नुस् न। क्या हो गब्बर, आफैले आफैलाई फेरि म्युट गरिहाल्यो? मैले अनम्युट गरेको भन्ने केही छैन, पढेकै छैन। असो त्यस्तो पढ्न त मैले पढे, अलिअलि 4-5 पेज पढे हो। त्यही सीबीपी हरुको के कुरा गर्छ, अपरेटिङ भन्छ, खासै धेरै त बुझेन। पहिला त त्यो असाइनमेन्ट अब सबैजनाले म्यान्डेटरीली है 2 घण्टा दिनु पर्यो, त्यसलाई पढ्नु पर्यो है। किन पढ्नु पर्यो भन्दाखेरि एउटा बिजनेस एप्लिकेबिलिटीको पोइन्ट अफ भ्यूले कसरी फ्लो अफ इन्सिडेन्ट्सहरु हुन्छ जसमा हामीले यो कन्सेप्टलाई बुझ गर्छौं, त्यसको एउटा व्यवहारिकताको साथ असाइनमेन्ट लेखिएको छ। अब आजको क्लास पछि सबैले त्यो पढ्नु होला। मार्जिनल कस्टिङ च्याप्टरमा जुन कुरा हामी सिक्न गइरहेछौं त्यो कस्ट, प्रफिट र भोल्युमको आफ्नो इन्टर रिलेसनशिप
कस्तो रिलेसनशिप हुन्छ कस्ट भोल्युम र प्रॉफिटको। गंगाले लेखेको छ कन्भर्सेसन इन्ट्रेस्टिङ र बुझ्दो खालको छ अनि त्यो सेमी भेरिएबल पछि जुन डेराइभ फर्मुला छ त्यो चाहिँ अलि बुझ्न सकेन। ओके, आज हामी डिस्कस गर्नेछौँ। यस हामीले अब क्लासहरु गर्दै गरौँ न, तर त्यो च्याप्टर पढौँ, नबुझे पनि एटलिस्ट पढ्नुस् कि कसरी एउटा बिजनेसमा बिजनेसम्यानहरुको बीचमा डिसिजन मेकरहरुको बीचमा यो कन्सेप्टलाई इन्ट्रेस्टिङली अप्लाई गर्ने गर्छन्, त्यो कुरा हामीले यो च्याप्टरको थ्रु अलि प्र्याक्टिकल बनाएर बुझाउने कोसिस गरेको छु। केही अन्डरलाइन बेसिसहरु छ यो च्याप्टरको लागि, तर त्यो च्याप्टरको बेसिसमा आउनु भन्दा पहिला हामी पहिला तीनवटा फ्रेमवर्कको लागि चाहिने फाउन्डेसनको लागि तीनवटा कन्सेप्टलाई चाहिँ क्लियर गर्न खोजिरहेछौँ कि फिक्स्ड कस्ट कुन हो, भेरिएबल कस्ट कुन हो। त्यो फिक्स्ड र भेरिएबल इजिली आइडेन्टिफाएबल छ, डाइरेक्टली ट्रेसेबल फिक्स्ड छ, डाइरेक्टली ट्रेसेबल भेरिएबल कस्ट छ भने त सिद्धिहाल्यो त्यो पार्ट। तर यदि कुनै सेमी भेरिएबल कस्ट छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, त्यो सेग्रिगेसन गरिसकेपछि अनि हामी एनालिसिसको लागि के प्रिजम्पसन्स राखेर त्यो एनालिसिस गर्नेछौँ र त्यो कसरी गर्नेछौँ भन्ने कुरामा जाउँला। सो सेमी भेरिएबल कस्ट हामीले भनेको थियो यो सेमी भेरिएबल कस्टबाट हामीलाई भेरिएबल एलिमेन्ट चाहियो र फिक्स्ड एलिमेन्ट चाहियो, र कसरी छुट्याउने भेरिएबल र फिक्स्ड, त्यसको लागि धेरै मेथड्सहरु मध्ये पहिलो मेथड तपाई नोट यदि पढ्नु भएको छ भने द फर्स्ट मेथड वाज जुन हामीले एकचोटी कस्ट सिट पढ्ने बेलामा पनि पढेका थियौं। एउटा क्वेशनमा हामीले सर्टेन कस्टहरु यस्तो थियो जसमा इन्टायरली फिक्स्ड पनि थिएन, इन्टायरली भेरिएबल पनि थिएन, दुईटा लेभल अफ एक्टिभिटीमा ती कस्टहरु दिएको थियो। त्यसले हामीले छुट्याउने कोसिस गर्यो, त्यसमध्ये भेरिएबल कति फिक्स्ड कति भनेर छुट्याउने गर्नु। त्यही मेथड नै हो बेसिकली यहाँ डिफरेन्स बिट्विन टू लेभल्स अफ एक्टिभिटी। यो मेथडले के भन्छ र यो मेथडको पछाडीको लजिकको कुरा गर्ने हो भने यसले के भन्छ, मानौ हामीले 1000 युनिट्स बनाउँदा कुनै कस्ट 1,50,000 लागेको छ है, 2000 युनिट्स बनाउँदा कुनै कस्ट 2,50,000 लागेको छ। पहिला त यो डिफरेन्ट लेभल अफ एक्टिभिटीमा सेम छैन, यसको मतलब यो फिक्स्ड छैन। यो पर युनिट यसरी निकाल्दाखेरि 15 रुपैयाँ छ, यहाँ निकाल्दाखेरि 12.5 रुपैयाँ छ, यो दुवै सेम छैन, त्यसैले यो पूर्ण रूपले भेरिएबल छैन। पूर्ण रूपले भेरिएबल छैन भने, पूर्ण रूपले फिक्स पनि छैन भने यसको मतलब यो सेमी भेरिएबल छ। यसलाई छुट्याउनको लागि यो मेथडले के भन्यो कि हामी यो दुईटा डिफरेन्स जुन छ नि, दुईटा लेभल अफ एक्टिभिटी, यिनीहरुको डिफरेन्सको फर्मुला युज गरेर हामीले यसबाट भेरिएबल र फिक्स्ड एलिमेन्ट छुट्याउन सक्छौं। कसरी छुट्याउने त्यो छुट्याउन को फर्मुला बुझ्नु भन्दा पहिला हामी कस्ट को लाइन बुझेका थियौं अहिले, र कस्ट को लाइन हामीले के बुझेका थियौं, सर्टेन कस्ट वुड बी फिक्स्ड। यदि मेरो यहाँ लेभल्स अफ एक्टिभिटी छ, लेभल्स अफ एक्टिभिटी भनेको भोल्युम, 1000 युनिट बनाउँदाखेरि, 2000 युनिट बनाउँदाखेरि, 3000 युनिट बनाउँदाखेरि, यहाँ यदि कस्ट छ भने चाहे जुनसुकै लेभल अफ एक्टिभिटी हो, कस्ट कन्स्टेन्ट छ भने यो पनि एउटा लिनियर लाइन हो, होइन र? लिनियर लाइन हो विथ जीरो स्लोप प्यारलल टु एक्स एक्सिस। अर्को भेरिएबल कस्ट, भेरिएबल कस्ट को लाइन वुड बी कमिङ फ्रम एक्स, जुन ओरिजिन छ जीरो छ त्यहाँबाट स्टार्ट हुन्छ
र with every increase in levels of activity, with every increase in volume, it keeps on rising, right? Total cost would be parallel to variable cost. The total cost को line जुन ठाउँमा y axis लाई intersect गरिरहेको हुन्छ त्यही ठाउँबाट बेसिकली फिक्स्ड कस्ट ओरिजिन भइरहेको हुन्छ है। यसको मतलब यो टोटल कस्ट को लाइन एउटा लिनियर लाइन को रूपमा छ, राइट? त्यो आफैमा एउटा ठूलो प्रिजम्पसन यो एनालिसिस को लागि, यो च्याप्टर जुन हामी सिक्न गइरा छौं त्यो च्याप्टर को एनालिसिस को लागि नै यो आफैमा एउटा ठूलो प्रिजम्पसन छ कि फिक्स्ड कस्ट शैल बी कन्स्टेन्ट थ्रू आउट द लेभल्स अफ एक्टिभिटी, जो प्र्याक्टिकली हुन्छ पनि, धेरै जस्तो सिचुएसनमा हुन्छ नै है। अर्को मेरो पर युनिट भेरिएबल कस्ट कन्स्टेन्ट रहन्छ, राइट? र फिक्स्ड कस्ट चाहिँ विथ एभ्री लेभल अफ एक्टिभिटी चेन्जेस हुन्छ र एउटा लिनियर लाइन को रूपमा त्यो फिक्स्ड कस्ट को लाइन बिहेभ गरिरा हुन्छ। लिनियर लाइन भन्ने बित्तिकै पर युनिट भेरिएबल कस्ट वुड बी कन्स्टेन्ट। यो दुईटा प्रिजम्पसन को कारणले मेरो टोटल कस्ट को लाइन पनि लिनियर लाइन बन्ने भयो। अब लिनियर लाइन भनेपछि लिनियर लाइन को इक्वेसन तपाईलाई थाहा होला, थाहा छ कि छैन? लिनियर लाइन को इक्वेसन लिनियर लाइन को इक्वेसन के हुँदो रहन्छ भन्नुस् त? y = mx + c। ल मैले यसलाई y = a + bx लेखे। ल तपाईहरुले लेखे जस्तै मैले सानो लेखिदिन्छु। ल y = a + bx है। यसमा y र x यतातिर a and b छ। a and b would be different component, तर y र x को कुरा गर्दाखेरि यहाँ दुईटा भेरिएबल छ, एउटा y र एउटा अर्को x है। जसमध्ये x र y मध्ये कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट भेरिएबल छ भन्नुस् त? y र x मा कुन डिपेन्डेन्ट र कुन इन्डिपेन्डेन्ट भेरिएबल छ? y डिपेन्डेन्ट, बिकज y x मा डिपेन्ड गरिरहेछ। यस, देन x इन्डिपेन्डेन्ट भेरिएबल छ। अनि भर्खरै जुन हामीले ग्राफ बनाएको थियौं त्यसमा कस्ट कुनमा डिपेन्ड गरिरहेको थियो? डिफरेन्ट लेभल अफ एक्टिभिटी मा। लेभल अफ एक्टिभिटी इन्डिपेन्डेन्ट भेरिएबल थियो, मीन्स x थियो भने कस्ट y थियो। सो यहाँ जुन इक्वेसन को कुरा गरिरहेको छौं हामीले, y इज कस्ट, x इज डिफरेन्ट लेभल अफ एक्टिभिटी युनिट्स, राइट? र अर्को कुरा a को हामीले राख्यौं। तो a भनेको यस इक्वेसनमा a भनेको फिक्स्ड कस्ट हो। यदि कस्ट लाइन को कुरा गर्ने हो भने मेरो नम्बर अफ युनिट र b भनेको भेरिएबल कस्ट पर युनिट। सो मेरो भेरिएबल कस्ट पर युनिट लाई नम्बर अफ युनिट ले मल्टिप्लाई गर्ने हो भने यो कम्पोनेन्ट वुड बी भेरिएबल कस्ट, this part is fixed cost and this is total cost, right? र हामीले धेरै समयदेखि यही कुरा बुझ्दै आइराछौं कि टोटल कस्ट इज इक्वल टु टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट। टोटल फिक्स्ड कस्ट त जुनसुकै सिचुएसनमा कन्स्टेन्ट हुन्छ। इट हैज नो रिलेशनशिप विथ नम्बर अफ युनिट्स, इट रिमेन्स कन्स्टेन्ट। तर त्यसैले यसलाई हामीले a मान्यौं। तर भेरिएबल कस्ट को कुरा गर्ने हो भने दिस वुड बी नम्बर अफ युनिट इन्टु भेरिएबल कस्ट पर युनिट। यहाँ नम्बर अफ युनिट लाई हामीले x ले इन्डिकेट गर्यौं र भेरिएबल कस्ट पर युनिट लाई b ले इन्डिकेट गर्यौं। त्यसै कारणले इक्वेसन बन्यो y = a + bx है। सो यो इक्वेसनमा आई डोन्ट थिंक कसैलाई कुनै आपत्ति होला। तर यो इक्वेसन को लजिक बुझ्ने मान्छेहरूले अब जुन हामी सेग्रिगेसन को लजिक को कुरा गरिरहेको छौं त्यो पनि इजिली बुझ्न सक्नुहुन्छ। So y = a bx है।
यदि यो मेरो इक्वेसन छ भने मानौ मैले डिफरेन्ट दुईटा लेभल अफ एक्टिभिटीमा यो इक्वेसनलाई डिप्लोय गर्ने कोसिस गरे। मानौ फर प्रोडक्सन अफ m units, this cost equation would be ym is equal to a plus b into m हुन्छ। Similarly, for production of n units को production गर्न गयो भने the equation would be yn a plus b into n हुने भो। यदि यो इक्वेसन नम्बर 1 र यो इक्वेसन नम्बर 2 छ भने तपाईहरुले आफू पनि धेरै इक्वेसन को युज गरेर त्यस भित्रबाट भेरिएबलहरु निकाल्ने धेरै तरिकाहरु तपाईले सिक्नु भएको छ। रुल अफ सब्स्टिट्युसन ब्ला ब्ला गरेर धेरै कुरा सिक्नु भएको छ। लिनियर इक्वेसनलाई सोल्भ गर्न त आई थिंक क्लास 4 5 को स्टुडेन्टहरुलाई सिकाइन्छ होला हैन र, कसरी लिनियर इक्वेसनलाई युज गरेर हामीले दुईटा कुनै भेरिएबल निकाल्न सक्छौं है। त्यो दुईटा इक्वेसनलाई यदि हामीले कम्पेयर गर्ने हो भने मानौ मैले यहाँ लेखे इक्वेसन 1 बाट इक्वेसन 2 लाई यदि माइनस गर्ने हो भने इक्वेसन 1 माइनस इक्वेसन 2 मतलब यो इक्वेसनबाट यो इक्वेसनलाई माइनस गर्ने हो भने ym minus yn equal to a minus a 0 भइहाल्छ, कटिहाल्छ, यो र यो क्यान्सल भइहाल्छ हैन। यतातिर b into m minus b into n हुन्छ है। मैले ym minus yn equal to b कमन गरे m minus n है। therefore b equal to ym minus yn divided by m minus n। ल अब भन्नुस् त यो ym minus yn र m minus n भनेको कुरा के इन्डिकेट गरिरहेछ? यो डिफरेन्स इन कस्ट इन्डिकेट गरिरहेछ हैन र यहाँ डिफरेन्स इन युनिट्स इन्डिकेट गरिरहेछ हैन। त्यसैले हामीले भन्यौ दिस इज डेल्टा कस्ट डिवाइडेड बाइ डेल्टा क्वान्टिटी। सो यो मेथडले के भन्यो, जुन मेथडको अहिले हामी डिस्कसन गरिरहेछौं यही फर्मुलामा आधारित भएर यस मेथडले भन्यो कि तपाईसँग दुईटा लेभल अफ एक्टिभिटी दिएको छ या डिफरेन्ट लेभल अफ मल्टिपल लेभल अफ एक्टिभिटी दिएको छ र ती लेभल अफ एक्टिभिटीमा कति कति कस्ट इन्कर हुन्छ भन्ने इन्फर्मेसन दिएको छ। तिनीहरु मध्येबाट कुनै दुईटा लेभल तपाई समातिहाल्नुस्, त्यो दुईटा लेभल समातेर त्यो दुईटा लेभलको कस्टको डिफरेन्स भर्सेस त्यो दुईटा लेभलको युनिट्सको डिफरेन्स लाई यसरी रिलेट गरेर तपाई भेरिएबल कस्ट पर युनिट निकाल्न सक्नुहुन्छ। लाइक यहाँ हामीले निकाल्न सक्यौ यो फर्मुलाको बेसिसमा। Therefore, variable cost per unit is equal to delta total cost divided by delta total quantity। और इसलिए हम लिखना सक्छौं difference in total cost divided by difference in quantity। अहिले भर्खरै जुन हामीले एक्जाम्पल लिएको थियौं कि 1000 युनिट बनाउँदाखेरि 1,50,000 र 2000 युनिट बनाउँदाखेरि 2,50,000 थियो भने त्यो कस्ट आइटममा भेरिएबल एलिमेन्ट कति छ थाहा पाउनको लागि सिम्पली हामीले के गर्नु पर्यो, डिफरेन्स इन टोटल कस्ट। सो 2,50,000 माइनस 1,50,000 डिवाइडेड बाइ 2000 माइनस 1000। दिस वुड बी 1 लाख डिवाइडेड बाई 1000, इसको मतलब 100 रुपया। सो वेरिएबल कॉस्ट पर यूनिट वुड बी 100। अब हामीले दुईटा लेभल अफ एक्टिभिटी को कम्पेरिजन गरिरहेका छौं। एउटा 1000 युनिट को केसमा 1,50,000 र 2000 युनिट को केसमा 2,50,000। भर्खरै हामीले कन्क्लुड गर्यौं कि यो कस्ट आइटम जसको यो दुई लेभल अफ एक्टिभिटीमा यति यति कस्ट भएको छ त्यसमा यो यसमा
भेरिएबल कस्ट पर युनिट जो बी को भ्यालु को रूपमा हामीले यहाँ निकालेको थियौं और भेरिएबल कस्ट पर युनिट इज 100। यो थाहा पाउने साथ लिनियर इक्वेसनमा एउटा भेरिएबल तपाईले थाहा पाइहाल्नुभयो भने अर्को त इजिली निकाल्न सक्नुहुन्छ। सो अहिले हामीले के निकाल्न सक्यौं, यो इक्वेसनमा बी को भ्यालु निकाल्यो, भेरिएबल कस्ट पर युनिट निकाल्यो। टोटल कस्टबाट टोटल भेरिएबल कस्ट माइनस गर्ने हो भने फिक्स कस्ट निस्किहाल्छ। त्यसको लागि यो दुईटा लेभल अफ एक्टिभिटी मध्ये कुनै एउटा एक्टिभिटीमा भेरिएबल कस्ट को पोर्सन तपाई हटाइदिनुस् अनि फिक्स कस्ट अटोमेटिक निकाल्न सक्नुहुन्छ। सो अब यो भेरिएबल कस्ट पर युनिट थाहा पाउन साथ हामीले अब फिक्स कस्ट निकाल्नको लागि वी नो फिक्स्ड कस्ट जो कि हाम्रो यो इक्वेसनमा ए थियो इज इक्वल टु टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट। सो एट एनी वन एक्टिभिटी, दुईजना मध्ये कुनै एउटा एक्टिभिटीमा यो कुरा गरौँ है, दुवैमा गरेपछि पनि आन्सर त्यही नै आउने हो, तर कुनै एउटाबाट हामीले फिक्स कस्ट स्टेट अवे निकाल्न सक्छौं। सो एट मानौ मैले 1000 युनिट्स को लागि जुन कस्ट दिएको छ त्यसमा हामीले यो पार्टलाई अप्लाई गर्न खोज्यौं है। सो टोटल कस्ट 1,50,000, यसबाट टोटल भेरिएबल कस्ट जसमा भेरिएबल कस्ट पर युनिट कति छ 100 रुपैयाँ छ, पर टोटल युनिट कति वटा छ 1000 युनिटबाट हामी चेक गरिरहेका छौं माइनस 1000 इन्टु 100, यसको मतलब फिक्स कस्ट कति छ 50,000। चाहिँ 1000 को ठाउँमा त 2000 युनिट वाला कस्ट स्ट्रक्चरमा गएर पनि यो भेरिएबल कस्टलाई अप्लाई गरेको भए पनि त्यही 50,000 नै फिक्स कस्ट आउँछ। चेक गरिहाल्नुस्, 2000 युनिट को केस गरेको भए कस्ट कति हुन्थ्यो 2,50,000 र 2000 इन्टु 100 गरेको 2,50,000 माइनस 2 लाख गर्नुहुन्थ्यो तर पनि 50 नै आउँछ। यो मेथडले के भन्यो, तपाईलाई डिफरेन्ट स्केलमा त्यो पर्टिकुलर कस्ट को इन्फर्मेसन दिएको छ भने ती स्केलहरु मध्ये कुनै दुईटा स्केल उठाउनुस्, कुनै दुईटा स्केल उठाउनुस् र त्यो दुईटा स्केलमा दुईटा लेभल अफ प्रोडक्सनमा कस्ट कति छ त्यसलाई यो अहिले भनेको लजिकको बेसिसमा डिफरेन्स बिट्विन कस्ट डिवाइडेड बाइ डिफरेन्स बिट्विन लेभल और युनिट और भोल्युम त्यसलाई रिलेट गरेर तपाई भेरिएबल कस्ट पर युनिट पहिला निकाल्नुस्। फर्स्ट स्टेप वुड बी, यो मेथड को लागि फर्स्ट स्टेप वुड बी पहिला त दुईटा लेभल अफ एक्टिभिटी र त्यसको करस्पोन्डिङ कस्ट सिलेक्ट गर्नु। किनभने प्र्याक्टिकल लाइफमा के हुन्छ, हामीले पास्टमा कुनै महिनामा एक्स लेभल अफ प्रोडक्सन गरेको हुन्छ, कुनै महिनामा अर्को लेभल अफ प्रोडक्सन गरेको हुन्छ, कुनै महिनामा अर्को लेभल अफ प्रोडक्सन गरेको हुन्छ। हामीसँग पास्टमा सिरिज अफ डाटा रहन्छ, सिरिज अफ एक्सपिरियन्स रहन्छ, कुन युनिट बनाउँदाखेरि कति कस्ट, कुन युनिट बनाउँदाखेरि कति कस्ट। जब पास्टमा हामीले मल्टिपल यस्ता कस्ट र लेभल को रिलेशनशिप भएको डाटाहरु छ भने हामीले जुन तिनीहरु मध्येबाट जुनसुकै दुईटा सिलेक्ट गर्नु पर्यो नि। त्यसैले मैले भने फर्स्ट स्टेप वुड बी सिलेक्सन और आइडेन्टिफिकेसन और भनौं न पिकिङ अफ टू सिरिज। टू सिरिज भनेपछि एउटा एक्स युनिट्स हुँदाखेरि कति कस्ट लाग्यो भने अर्को युनिट्स हुँदाखेरि कति कस्ट लाग्यो। त धेरै मध्येबाट दुईटा त्यस्तो पेयर सिलेक्ट गरौँ हामी। पहिला गरिसकेपछि भेरिएबल कस्ट पर युनिट को लागि डिफरेन्स इन टोटल कस्ट डिवाइडेड बाइ डिफरेन्स इन क्वान्टिटी अप्लाई गरेर भेरिएबल कस्ट पर युनिट निकालौं। र भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि यो यस्तो फिक्स्ड कस्ट निकाल्नको लागि टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट गर्नुस्। टोटल भेरिएबल कस्ट वुड बी कुनै एउटा पर्टिकुलर स्केलमा कुनै एउटा दुईटा मध्येमा दुईटा जुन लिएर तपाईले यो भेरिएबल कस्ट पर युनिट निकाल्नु भएको छ तिनीहरु मध्ये एउटा कुनै लेभलमा भेरिएबल कस्ट अप्लाई गर्दिनुस्, फिक्स्ड कस्ट निकाल्न सक्नुहुन्छ। सिम्पल छ यो मेथड। यस मेथडमा कुनै झन्झट छैन, इजिली निकाल्न सक्ने यो मेथड। र हामीले 5-7 वटा यस्ता डिफरेन्ट कस्टहरु दिएको एउटा क्वेशन तपाईहरुलाई याद होला भने कस्ट च्याप्टरमा हामीले एउटा क्वेशन बनाउने क्रममा सायद क्वेशन नम्बर 25 या 26 थियो, त्यसमा गरेको पनि थियो है। ल सेकेन्ड मेथड, मेथड नम्बर 2 है। मेथड नम्बर 2 ले के भन्छ, मेथड नम्बर 1 जुन हामीले भर्खरै डिस्कस गर्यौं त्यसमा एक लेभलको कम्प्लिटनेस चाहिँ देखिएन। किन देखिएन भने कहिलेकाहीँ हामीले भेरिएबल र फिक्स्ड कस्ट को परिकल्पना गर्दाखेरि एउटा सानो इकोनोमिज अफ स्केल र कुराहरु तपाईले पनि
कस्टमा पढ्नुभयो होला कि यदि अलि बढी भोल्युममा काम गर्यो भने केही न केही लेभलको इकोनोमिज अफ स्केल हुन्छ र इकोनोमिज अफ स्केल भनेपछि बढी युनिटले गर्दाखेरि कस्टमा केही न केही बेनिफिट्सहरू भइरहेको हुन्छ। सो मैले चाहिँ यहाँ लेभल मैले कस्ट 1000 युनिट बनाउँदाखेरि 1,50,000 थियो, 2000 बनाउँदाखेरि 2,50,000 थियो, 3000 बनाउँदाखेरि 3,50,000 थियो, 4000 युनिट बनाउँदाखेरि 4,50,000 थियो। मैले सिम्प्लिफिकेसनको लागि मैले लेख्दै गइरहेको छु। 5000 बनाउँदाखेरि मानौ 5,50,000 थियो। यसरी डिफरेन्ट लेभल अफ एक्टिभिटीमा डिफरेन्ट कस्टको डिटेल दिएको छु। फर्स्ट मेथडले के भन्यो कि यो डिफरेन्ट पेयरहरू छ नि, यो पेयर एउटा भयो, अर्को पेयर, अर्को पेयर, अर्को पेयर, फरक फरक पेयरहरू मध्ये कुनै दुईटा उठाइहाल्नुस्। कुनै दुईटा उठाएर अहिले भर्खरै गरे अनुसार भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाले। मेथड 2 ले के भन्छ, होइन यतिकै जथाभावी कुनै दुईटा उठाएर तपाई क्याल्कुलेट गर्नुभयो भने जुन एउटा इकोनोमिज अफ स्केल हो, एकदम पीकमा पुग्दाखेरि, पूर्ण रूपको क्यापेसिटीमा पुग्दाखेरि, हाईएस्ट लेभल अफ एक्टिभिटीमा पुग्दाखेरि जुन इकोनोमिज अफ स्केल आइरहेको हुन्छ, त्यसले गर्दा होला कुनै कस्ट को बेनिफिट आइरा होला। सो यो मेथडले के भन्यो, म हाई र लो को रेन्ज उठाउँछु, हाई एन्ड लो रेन्ज मेथड। नामै यस्तै छ यसको कि यो डिफरेन्ट लेभलमा यो सबभन्दा लो लेभल छ, यो सबभन्दा हाई लेभल छ। सो आउट अफ दिस मैले यो दुवैलाई सिलेक्ट गर्छु अनि अहिले भर्खरै डिस्कस गरेको फर्मुला अनुसार भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्न लाग्छु। सो हामीसँग मल्टिपल अप्सन थियो, हामी यो दुईटा सिलेक्ट गर्न सक्थ्यौं, हामी यो दुईटा सिलेक्ट गर्न सक्थ्यौं, हामी यो र यो सिलेक्ट गर्न सक्थ्यौं, हामी यो र यो सिलेक्ट गर्न सक्थ्यौं। तपाई आफै बुझ्न सक्नुहुन्छ कति कम्बिनेसन बन्ला। यो 5 वटा मध्ये दुईटा सिलेक्ट गर्नु भनेको नभए पनि हामीसँग कतिवटा परमुटेसन कम्बिनेसनको कुरा तपाईले थाहा होला। तर यी कम्बिनेसनहरू सबै जथाभावी युज नगरौ। फर्स्ट मेथडले त्यही भनेको थियो, कुनै दुईटा लिएर तपाई गर्नुस् न यार, त्यही आउँछ भेरिएबल कस्ट पर युनिट, त्यही आउँछ। तर यो मेथडले भनिरहेछ होइन, म हाई र लो मात्रै सिलेक्ट गर्छु ताकि यदि कुनै इकोनोमिज अफ स्केल छ भने पनि त्यो पनि समेटियोस् मेरो क्याल्कुलेसन है। यसमा हामीले यो बीचको सबैलाई इग्नोर गर्दियौ। हाईएस्ट लेभल अफ एक्टिभिटीमा के कस्ट थियो, लोएस्ट लेभल अफ एक्टिभिटीमा के कस्ट थियो, यसलाई नै ध्यानमा राखेर हामीले भेरिएबल कस्ट पर युनिट फर्मुला त त्यही रहन्छ जुन लेभल मेथड 1 ले दिएको थियो। चेन्जेस इन कस्ट 1,50,000 र 5,50,000 मा कति कस्ट चेन्ज भइराछ, 4 लाख रुपैयाँ भइराछ र चेन्जेस इन युनिट 1,000 र 5,000 मा 4,000। सो पर युनिट कस्ट कति हुने भयो, 100 रुपैयाँ। र एकचोटी पर युनिट कस्ट भेरिएबल निकाल्न सक्यो भने फिक्स्ड कस्ट वुड बी, यु नो फिक्स्ड कस्ट इज टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट। सो कुनै एउटामा, दुईटा मध्ये कुनै एउटामा यो भेरिएबल कस्ट पर युनिट एप्लाई गरेर हेर्नुस्, फिक्स्ड कस्ट निस्किहाल्छ। सो मानौ मैले यो वाला यस वालामा मैले यो भेरिएबल कस्ट पर युनिटलाई एप्लाई गरे, देन फिक्स्ड कस्ट वुड बी 5,50,000 माइनस 5,000 इन्टु 100। सो फर्स्ट र सेकेन्ड मेथडको बीचको जुन एप्लिकेसनमा जुन डिफरेन्सेस छ त्यो मात्रै छ। फर्स्ट मेथडले भन्छ जुनसुकै दुईटा लेभल अफ मा तपाई क्याल्कुलेट गर्नुस्, यु विल बी गेटिङ भेरिएबल कस्ट पर युनिट एन्ड फिक्स्ड कस्ट। त्यो फर्स्ट मेथडले त्यसरी भन्नुको पछाडी कारण के छ, उले के भन्छ, अरे यार लाइन त लिनियर नै छ, फिक्स्ड कस्ट कन्स्टेन्ट नै हुन्छ, भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट नै हुन्छ। भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट हुन्छ भने तपाई जुनसुकै लेभलमा जानुस्, त्यो टोटल कस्ट त आउने नै त्यही लिनियरको बेसिसमा हो। त्यसैले तपाई जुनसुकै दुईटा पिक गर्दा हुन्छ। सेकेन्ड मेथडले किन यसरी लजिक दियो, उले भन्यो हुन सक्ला कहिलेकाहीँ इकोनोमिज अफ स्केलले गर्दाखेरि हाईएस्ट पिक अफ लेभलमा पुग्दाखेरि कस्टमा केही बेनिफिट होला कि। अब त्यो बेनिफिट के छ छैन, हाम्रो एनालिसिसको लागि त्यसरी ठुलो स्केलको प्रोडक्सनले गर्दाखेरि कस्ट कम हुनु
ठुलो क्वान्टिटीमा पर्चेज गर्दाखेरि भोल्युम डिस्काउन्ट पाउनुस्, बल्क डिस्काउन्ट पाउनु, त्यो कुराहरू मेरो एनालिसिसको लागि, यो च्याप्टरमा पढ्ने सिक्ने एनालिसिसको लागि इरिलेभेन्ट छ। त्यसैले तपाईँ यदि नोटको फर्स्ट पेजमा गएर हेर्नुभयो होला भने फर्स्ट पेजमै एउटा अन्डरलाइङ प्रिजम्सन लेखेको थियो। यो च्याप्टरमा सिक्ने एनालिसिसको लागि there are few assumptions which has been taken by this chapter. This analysis, the concept of this analysis has already taken some presumption, and that presumptions मध्ये कि मेरो फिक्स्ड कस्ट भनेको हमेशा कन्स्टेन्ट रहन्छ। प्र्याक्टिकली हुन सक्ला अलिकता स्केलको कारणले तल माथि हुन सक्ला, तर पनि एनालिसिसको कारणले, एनालिसिसमा जुन हिसाबको हामीले अन्डरस्ट्यान्डिङ डेभलप गर्न खोजिरहेछौँ त्यसको लागि हामीले पहिला प्रिज्युम के गर्दियौं, मेरो फिक्स्ड कस्ट कन्स्टेन्ट हुनुपर्छ। अर्को मेरो भेरिएबल कस्ट पर युनिट पनि कन्स्टेन्ट हुनुपर्छ। भेरिएबल कस्ट पर युनिट कब कन्स्टेन्ट हुन्छ? जब कुनै भोल्युम डिस्काउन्ट पाउनुहुन्न, कुनै बल्क डिस्काउन्ट पाउनुहुन्न, कुनै इकोनोमिज अफ स्केलको यस्तो कुनै डिफरेन्सेस छैन, प्रिजम्सन गरेको छैन। र यहाँ हाई र लोमा मेथड अप्लाई गरेपछि कहीं न कहीं कस्ट यो भित्रमा अलि तलमाथि फ्लक्चुएसन भए तापनि हामीले फर्मुला बनाउने बेलामा, हामीले यसलाई इक्वेसनमा कन्भर्ट गर्ने बेलामा y = a + bx बनाउँदाखेरि कहीं न कहीं त्यो प्रिजम्सन लेखेको कुरालाई इस्टाब्लिश गर्न खोजिरहेको छ। a को भ्यालु यसरी निकाल्यौं, b को भ्यालु यसरी निकाल्यौं। अब यो इक्वेसन प्रिजम्सन गरेको अनुसार त बिहेभ गर्न सुरु गर्छ नि। यदि कुनै कस्ट डिटेलमा अलिकता त्यस्तो भोल्युम डिस्काउन्ट जस्तो, बल्क डिस्काउन्ट जस्तो कुराहरू इनबिल्ट भएको छ भने पनि त्यसले हामीले एनालिसिसको लागि लिएको प्रिजम्सन अनुसार बनाउन, इक्वेसन अनुसार बनाउन हामीले भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट आइडेन्टिफाई गर्यौं। यो गर्न साथ अब मेरो इक्वेसन कस्तो बन्यो होला भन्नु त? जो भ्यालु थाहा पाउने बित्तिकै मेरो इक्वेसन वुड बी cost at any level of activity would be 50,000 plus 100x. यो जुन अब इक्वेसन तयार भयो, यो इक्वेसनमा जुन दुईटा एजम्पसनको मैले कुरा गरेको थिएँ कि फिक्स्ड कस्ट हमेशा कन्स्टेन्ट हुन्छ र भेरिएबल कस्ट पर युनिट हमेशा कन्स्टेन्ट हुन्छ, त्यो त यसमा इस्टाब्लिश भयो नि। सो हाम्रो सबभन्दा पहिला यो लेभलसम्म पुग्नु दायित्व छ, जरुरी छ, जो कि त्यो प्रिजम्सनले क्यारी गरिरहेको थियो है। त्यसमा अझै 2-3 वटा प्रिजम्सन छ जो कि आउने दिनमा हामी कन्सेप्ट सँगसँगै डिस्कस गर्नेछौँ। क्लियर छ यहाँसम्म? यो मेथड, दुईटा मेथड क्लियर छ? यस, विद्याले भनिरहेछ सर इकोनोमिज अफ स्केल कसरी कन्सिडर भयो त सेकेन्ड मेथडमा? कसरी भयो भन्दाखेरि मानौ यहाँ मैले त डिटेलमा 5,50,000 नै लेखेको थिएँ, तर मानौ यहाँ 1,50,000 थियो, 2,000 बनाउँदाखेरि 2,49,000 छ, 3,000 बनाउँदाखेरि 3,48,000 छ, मानौ 4,000 बनाउँदाखेरि 4,47,000 छ है, र 5,000 बनाउँदाखेरि मानौ 5,45,000 छ। तो केही न केही लेभलको इकोनोमिक्स त आइरहेछ नि यसमा। अब हेर्नुस्, यो दुवै पेयर युज गरेर तपाईं बनाउनुस्, यो दुवै पेयर युज गरेर तपाईले यो भेरिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्नुस्, या यो दुवै पेयर युज गरेर गर्नुस्। यो दुवै पेयर युज गरेर गर्नुहुन्छ भने 1,50,000 र 2,49,000 मा भेरिएबल र फिक्स्ड कस्टको क्याल्कुलेसन गर्दाखेरि फरक फ्याक्टर देखिएला। यो दुवै युज गर्नुभयो भने फरक देखिएला, यो दुवै युज गर्नुभयो भने फरक देखिएला, यो दुवै युज गर्नुहुन्छ भने फरक देखिएला। यो मेथडले के भन्यो, यसरी केही इकोनोमिजहरु छ, अलि बढी क्वान्टिटी बनाएपछि कस्टहरु छ, तर हाम्रो यो च्याप्टर, यो एनालिसिसको फाउन्डेसनले के भनिरहेको थियो, मलाई चाहिँ फिक्स्ड कस्ट कन्स्टेन्ट राख्नु छ, चाहे जुनसुकै स्केलमा होस्, र भेरिएबल कस्ट पर युनिट पनि कन्स्टेन्ट राख्नु छ। त्यो हुनको लागि त मेरो भेरिएबल कस्ट पर युनिट त हरेक सिचुएसनमा सेम हुनु पर्यो। त्यो एजम्पसनलाई कहीं न कहीं अनर गर्नको लागि, एजम्पसनले लिएको बेसिकलाई इस्टाब्लिश गर्नको लागि हामीले के गर्यौं, कुनै दुईटा जथाभावी उठाएनौं,
हामीले एउटा हाईएस्ट पिक र एउटा लोएस्ट पिक उठायौँ। 5000 हुँदाखेरि के थियो र 1000 हुँदाखेरि के थियो, र यो उठाउँदाखेरि कहीँ न कहीँ यस बीचमा कुनै पनि इकोनोमिजहरू छ भने त्यो अटोमेटिक मेरो पर युनिट कस्टको क्यालकुलेसनमा फ्याक्टर भइहालोस्। क्लियर छ विद्या? क्लियर छ? किनभने यदि यो दुईटा उठाएको भए सायद सम्पूर्ण रूपको इकोनोमिजहरू कभर हुँदैन थियो होला, तर हाईएस्ट र लोएस्ट उठायो भने एटलिस्ट त्यो कुराले त्यसले कभर अप गरिहाल्छ नि है। तपाईले फर्स्ट पेजमै त्यो प्याराग्राफ पक्का पढ्नु भयो होला, जसले एटलिस्ट पढ्न सुरु गर्यो होला त्यो डकुमेन्ट है। त्यसमा क्लियरली हामीले लेखेको छौँ, लेखेर दिएको छु। यो च्याप्टरको स्टार्टिङमै त्यो लेख्नुको कारण पनि त्यही थियो कि फाउन्डेसन नै यो च्याप्टरको त्यही छ कि मेरो फिक्स्ड कस्ट कन्स्टेन्ट रहोस् थ्रु आउट द पिरियड। प्र्याक्टिकली त्यो सायद एक लेभलसम्म त्यो फिक्स्ड रहला, तर त्योभन्दा बियोन्ड जानेपछि गएपछि सायद फिक्स नहोला। तर यो एनालिसिसलाई कहीँ न कहीँ एउटा पूर्ण रूपता दिनु छ भने हामीले त्यो एजम्सन अनुसारको डाटा रिलेट गर्न जान्नु पर्यो, अनि मात्रै हामी जुन लेभलको एनालिसिस हामी सोचिरहेको छौँ त्यो लेभलको एनालिसिस गर्न सक्छौँ हैन। र प्राय धेरै सिचुएसन्समा त त्यो एजम्सन्सहरू फिट पनि भइरहेको हुन्छ हैन। मानौँ न एउटा किराना पसलेको कुरा गर्ने हो भने मैले चाहिँ एउटा रुम चाहिँ एउटा दुकानको लागि पसलको लागि मैले एउटा रेन्टमा लिए, रेन्ट मैले तिर्नुपर्छ 50,000 रुपियाँ इन्क्लुडिङ इलेक्ट्रिसिटी। अब पसलको रेन्ट त फिक्स भइहाल्यो नि, पर मन्थ तिर्नु पर्ने। र म जुन सामान किनेर ल्याउँछु त्यो सामानलाई बेच्ने गर्छु, त मैले जुन सामान किनेर ल्याउँछु त्यसमा पर युनिट कस्ट मलाई थाहा छ। अब बल्क डिस्काउन्टहरूको सिचुएसन्स तब आउला जब एउटा स्केल नागिसकेपछि, एउटा स्केल अफ ट्रान्जेक्सन भइसकेपछिको कुरा हो। तर त्यो बीचको कुरा गर्ने हो भने, त्यो नपुगुन्जेलसम्मको कुरा गर्ने हो भने त मैले सामान किनेर जुन ल्याउँछु त्यसको पर युनिट कस्ट त्यही छ। फिक्स कस्ट मेरो फिक्स नै छ, पर मन्थ कति रेन्ट तिर्नु छ। त्यहाँ त हामीले यो एनालिसिस यो लोजिकमा हामीले काम गर्न सक्छौँ। कस्ट र म्यानेजमेन्ट एकाउन्टिङको फाउन्डेसन इकोनोमिक्सलाई इग्नोर गरिकन बन्न सक्दैन। सो इकोनोमिक्स यस, इकोनोमिक्सलाई हामीले कहीँ पनि इग्नोर गर्ने छैनौँ। इकोनोमिक्सका कन्सेप्ट्सहरू बारम्बार हामीले रिलेट गरिराख्नु पर्ने छ है। क्लियर छ? अब यो सेकेन्ड मेथड सबैलाई। थर्ड मेथडमा जाउँ। थर्ड मेथडले के भन्यो, जुन फर्स्ट र सेकेन्ड मेथडको केही न केही कमी कमजोरी छ नि, त्यसलाई नै समातेर यिनीहरूले युवराजले भनेको कुरा सही हो, तर हाईएस्ट र लोएस्टको बेसिसमा हामीले निकालिसकेपछि हरेक लेभलमा फिक्स कस्ट फरक फरक आउने भयो। अब त्यसपछि फेरि म हरेक लेभलमा किन जान्छु एक्सपेरिमेन्ट गर्नको लागि? मलाई त इस्टाब्लिस गर्नु थियो कि मेरो फिक्स कस्ट कति छ, मेरो भेरिएबल कस्ट पर युनिट कति छ। त्यसपछि नै मलाई एनालिसिसहरू गर्नु छ। र एनालिसिस के गर्नु छ भन्ने कुरा त अहिले हामी डिस्कस गरेका छैनौँ। आउने दिनमा हामीले जब अरू यो च्याप्टरको कन्सेप्टहरूलाई अगाडि बढाउँछौँ, कस्तो कस्तो डिसिजन मेकिङहरू गर्ने त यो थाहा भइसकेपछि मैले सुरुवातमा के भनेको थिएँ, मेरो प्रयत्न के छ, पहिला मेरो फिक्स्ड कस्ट कति छ, मेरो भेरिएबल कस्ट कति छ, त्यो पहिला सबभन्दा पहिले थाहा पाउनु। त्यो थाहा पाउने क्रममा हामीले कुनै एउटा यस्तो कस्ट पाइहाल्यो जसमा 100% भेरिएबिलिटी थिएन, 100% फिक्स्ड पनि थिएन। त्यसैले त्यसभित्रबाट फिक्स्ड एलिमेन्ट र भेरिएबल एलिमेन्ट निकाल्ने कोसिस गरिरहेछ। त्यो कसरी निकाल्ने त्यो कुराहरू सिकिरहेछ। सो यो नबिर्सनु युवराज र बाँकी सबैजना कि हामीले एनालिसिसको लागि आफूलाई तयार गरिरहेछौँ। तयार गर्ने क्रममा पहिला काम थियो मेरो फिक्स्ड कस्ट भेरिएबल कस्ट कति छ त्यो थाहा पाउनु। त्यो फिक्स्ड र भेरिएबल कस्ट थाहा पाउने क्रममा सेमी भेरिएबल कस्टबाट दुईटा एलिमेन्ट निकाल्ने खोज्यो। त्यो निकाल्दाखेरि अगेन जुन प्रिजम्सन छ कहीँ न कहीँ यो च्याप्टरको, त्यसलाई नबिर्सिकन हामीले निकाल्ने कोसिस गर्छौँ। निकालिसकेपछि अब त्यसलाई डिसिजन मेकिङहरूमा कस्तो कस्तो डिसिजनमा युज गर्ने भन्ने कुरा अहिले अझै डिस्कस हुन बाँकी छ। ल मेथड नम्बर 3 मा, मेथड नम्बर 3 ले के भन्यो बेसिकली
केही न केही कमी कमजोरी उसले पायो पहिलो र दोस्रो मेथडमा हैन। मैं सेम इलस्ट्रेसनलाई फेरि रिपिट गर्छु। 1000 युनिट हुँदाखेरि 1,50,000, 2000 युनिट हुँदाखेरि 2,49,000, 3000 युनिट हुँदाखेरि 3,48,000, 4000 युनिट हुँदाखेरि मानौ 4,47,000 र 5000 युनिट हुँदाखेरि 5,45,000 मानौ। यो डिफरेन्ट कस्ट र लेभल्स दिएको थियो। पहिलो मेथडले त के भनेको थियो, यार बढी टेन्सन नलेऊ, कुनै दुईटा लेभलबाट तिमी यो फिक्स र भेरिएबल कस्ट निकालिहाल। सेकेन्ड मेथडले भने होइन म हाई र लोमा जान्छु, त्यसले कहीँ न कहीँ बीचको जति पनि कुराहरू छ त्यसलाई कभर गर्छ। कहीँ न कहीँ अलिकता लोजिकली यसले सेकेन्ड मेथडले फर्स्ट मेथडलाई काउन्टर गरिरहेछ। थर्ड मेथडले के भन्छ, किन तिमी मात्रै हाई र लोलाई कन्सिडर गर्छौ, सबैलाई कन्सिडर गर न, र सबैलाई कन्सिडर गरेर त्यसभित्रबाट तिमी निकाल फिक्स कस्ट र भेरिएबल कस्ट। अब सबैलाई कन्सिडर गर्ने हो भने त ठुलो झन्झट भयो। यो दुईटालाई गर्दा फरक, यो दुईटालाई गर्दा फरक, यो दुईटालाई गर्दा फरक, यो दुईटालाई गर्दा फरक, यो र योलाई गर्दा फरक, यो र योलाई गर्दा फरक, यो र योलाई गर्दा, यो र योलाई गर्दा सबै डिफरेन्ट कम्बिनेसनमा गर्दाखेरि सबैमा त फरक फरक आउने हो। अनि कसरी गर्ने त है? त्यहाँ यिनीहरूले के भन्यो त, ल ठीक छ, तपाई यसलाई ग्राफबाट पहिला बुझ्ने कोसिस गरौँ। मानौ यो x र y छ, यहाँ लेभल्स छ, यहाँ कस्ट छ भने 1000 बनाउँदाखेरि कस्ट यति आएको थियो मानौ, 2000 बनाउँदाखेरि कस्ट यति आयो, 3000 बनाउँदाखेरि कस्ट यति आयो, 4000 बनाउँदाखेरि कस्ट यति आयो, 5000 बनाउँदाखेरि कस्ट यति आयो है। यदि यो सबै लाइनलाई मैले डटेड लाइनमा जोड्छु भने यो एउटा लिनियर लाइन त बन्दैन। बन्यो लिनियर लाइन? इज इट अ लिनियर लाइन? नो, इट इज नट अ लिनियर लाइन। त्यो लिनियर लाइन यदि छैन भने म अझै यसलाई अझै अलिकता बाङ्गोटिङ्गो गरिदिन्छु। हुन्छ, प्र्याक्टिकल लाइफमा कहिलेकाहीँ कुनै स्केलमा गर्दाखेरि फरक, कुनै स्केलमा गर्दा फरक पनि हुन सक्ला। इट्स नट अ लिनियर लाइन। तर एनालिसिसको लागि हामीले त फिक्स्ड कस्ट, फिक्स्ड र भेरिएबल कस्ट पनि फिक्स्ड कन्स्टेन्ट गर्ने कोसिस गरिरहेछ। त्यो मतलब ए र बी कन्टेन्ट निकालेर y = a + bx बनाउने कोसिस गरिरहेछ। y = a + bx बनाउनको लागि एकदम पर्फेक्ट लिनियर लाइन ड्रा गर्न खोजिरहेछु, जसमा a वुड बी फिक्स्ड कस्ट र b वुड बी भेरिएबल कस्ट पर युनिट। सो यो डिफरेन्ट डटेडहरुबाट, यो डिफरेन्ट पोइन्टहरुबाट हामीले यस्तो एउटा लाइन बनाउन कोसिस गरिरहेछौं जो यिनीहरुको लागि बेस्ट फिट होस्, बेस्ट, सबभन्दा बेस्ट, नियरेस्ट कम्प्लिट फिट हुने गरी एउटा लाइन ड्रा गर्न खोजिरहेछ। जसले सबै पोइन्टलाई बाइसेक्ट गर्छ भन्ने ग्यारेन्टी त छैन, तर नभए पनि त्यो लाइन यी सबैहरुमा सबभन्दा बेस्ट फिट होस्। बेस्ट फिट हुने गरी जुन स्ट्रेट लाइन बनिरहेछ त्यो कब बेस्ट फिट हुन्छ होला भन्नुस् त, जब एक्चुअल लाइन, एक्चुअल पोइन्ट र यो लाइनको अनुसार हुने पोइन्ट, यो लाइन यदि मैले स्ट्रेट लाइन, लिनियर लाइन ड्रा गरिरहेछु भने यो एक्चुअलमा छ पोइन्ट यहाँ, तर यो लाइन अनुसार हेर्नु पर्ने भने पोइन्ट हुनु पर्थ्यो यहाँ। यहाँ हेर्नुस् है, एक्चुअलमा छ पोइन्ट यहाँ, तर लाइनको हिसाबले हेर्नु पर्ने भने हुनु पर्थ्यो यहाँ। यहाँ अलमोस्ट लाइनमै छ, यहाँ अलमोस्ट लाइनमै छ, यहाँ पनि अलमोस्ट लाइनमै छ। सो बेस्ट फिट तब हामी भन्छौं जब एक्चुअलको डट, एक्चुअलको पोइन्टर र यो लाइनमा हुनुपर्ने एक्सपेक्टेड पोइन्टर को बीचको डिफरेन्स यदि एकदम बेयर मिनिमम छ भने यसको मतलब यो बेस्ट फिट भइरहेछ भन्छ नि। ल यो मान्छेको लाई कपडा कुनै सर्ट सेलेक्ट गर्नु छ भने धेरै साइजेसहरुको सर्ट छ भने त्यो साइजको सर्ट हामी उठाउँछौं जुन बेस्ट फिट भइरहन्छ बडीलाई। त्यस्तै यो सबै पोइन्टलाई बेस्ट फिट हुने गरी एउटा जुन एउटा लाइन हामी ड्रा गर्छौं, that would be considered as best fit linear line which will consider all these 5 pointers. त्यो बेस्ट फिट कब त्यसलाई मान्छौं जब लाइन त मैले यसरी बनाए, कसैले त यो पनि भन्न सक्छ सर
यो लाइन पनि त लिनियरै लाइन हो। कसैले भन्न सक्छ सर यो लाइन पनि त यसरी यसरी बनाउने लाइन पनि त लिनियरै लाइन हो। डिफरेन्ट लाइन बनाउन सक्थ्यो नि। वाई बा इन्टरसेप्ट हुने गरी धेरै लाइन हामी ड्र गर्न सक्छौँ लिनियर, तर सबै लाइन बेस्ट फिट हुँदैन। अब बेस्ट फिट हुन्छ हुँदैन भन्ने कुरा, बेस्ट फिट हुन्छ हुँदैन भन्ने कुरा कसरी थाहा पाउने, या कुन लाइन बेस्ट फिट लाइन हो भन्ने कसरी थाहा पाउने? त्यसको लागि त्यो लाइनबाट हुने पोइन्टर र एक्चुअल पोइन्टरको बीचको ग्याप यदि बेयर मिनिमम छ, सबभन्दा लोएस्ट छ भने त्यो बेस्ट फिट भयो। मैले तीनवटा लाइन बनाएँ, तीनवटा लाइनमा तीनवटा लाइनले दिने एक लाइनमा भएको पोइन्ट र एक्चुअल पोइन्टको बीचको ग्याप। त्यसरी यहाँ है म यसलाई अलि ठुलो गरेर देखाउन खोजिरहेको छु। मानौ यो लाइनको पोइन्ट यो छ र एक्चुअल पोइन्ट यो छ, यो दुवैको ग्यापको कुरा गरिरहेको छु। सो हरेक 5 वटै पोइन्टमा लाइनले भन्ने पोइन्ट र त्यो करस्पोन्डिङ पोइन्टको बीचको ग्याप, यहाँ यो र यो को बीचको ग्याप, यहाँ यो र यसको बीचको ग्याप, यहाँ यो र लाइनको बीचको ग्याप। यदि लाइनमै छ भने ग्याप 0 होला, त लाइन भन्दा अलि टाढा छ त्यो पोइन्ट, यसको मतलब लाइन र त्यो पोइन्टको बीचको ग्याप त होला है। यदि यो सबैको ग्यापहरु मिनिमम छ, लिस्ट छ, कम छ भने यसको मतलब त्यो लाइन बेस्ट फिट लाइन हो राइट। अब त्यो दुवैको ग्यापको कुरा गरिरहेको छु भने ग्याप निकाल्ने कसरी त? निकाल्दाखेरि मैले भर्खरै भने लाइन अनुसारको त्यो करस्पोन्डिङ यस लेभलमा लाइनले भनेको कस्ट र एक्चुअलको पोइन्ट, यो दुवैको ग्यापको कुरा गरिरहेको छु नि। सो मैले भने लाइन अनुसारको एक्सपेक्टेड, मैले यहाँ यदि यो x छ र यो y छ भने एक्सपेक्टेड y र एक्चुअल y यो स्केलमा, त्यस्तै यो स्केलमा एक्सपेक्टेड y र एक्चुअल y, यो दुवैको ग्याप, यो दुवैको डिफरेन्सको कुरा गरिरहेको छु, यो दुवैको डिफरेन्सको कुरा गरिरहेको छु। यो डिफरेन्स निकाल्ने क्रममा कुनैमा डिफरेन्स पोजिटिभमा आउला भने कुनैमा डिफरेन्स नेगेटिभमा आउला, हो कि हैन? है हेर्नुस् है, म फेरि यो लाइन एकचोटी फेरि बनाए यसलाई क्लियरली होस् भनेर। एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, मान्नु एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, र मैले लाइन ड्रो गर्न खोजे है। मैले लाइन ड्रो गर्दाखेरि यसरी लाइन ड्रो भयो, मानौ यो लाइन लिनियर लाइन ड्रो भयो। सो यहाँ हेर्नुस् है, यहाँ ग्याप, लाइन भन्दा यो तल छ, यो लाइन भन्दा तल छ, यो लाइन भन्दा माथि छ, यो लाइन भन्दा तल छ, यो लाइन भन्दा माथि छ। सो यो पोइन्ट एक्चुअलमा लाइन भन्दा माथि छ, यो तल छ, माथि छ। सो कुनैको डिफरेन्स प्लस आउँछ, कुनैको डिफरेन्स माइनस आउँछ, आउँछ कि आउँदैन है? सो हामीले के भनेको थियौं, सबभन्दा डिफरेन्स, सबै डिफरेन्सेसहरु, सबै ग्यापहरु लिस्ट हुनु पर्यो, मिनिमम हुनु पर्यो। जुन लाइनले त्यो मिनिमम ग्याप मेन्टेन गरिकन स्ट्रेट लिनियर लाइन बनाउन सक्छ, त्यो लाइन नै मेरो यो कस्ट स्ट्रक्चरको लागि कस्टको लाइन मानिन्छ। र त्यो लाइनले जुन ठाउँमा गएर y एक्सिसलाई इन्टरसेप्ट गर्छ, यहाँदेखि यहाँसम्म मेरो फिक्स्ड कस्ट, र फिक्स्ड कस्ट थाहा पाउन साथ हामी भेरिएबल कस्ट पॉइन्ट निकाल्न सक्छौं। लेकिन समस्या के भइदियो यस केसमा पनि, मिनिमम लिस्ट हुनको लागि एउटा माइनसमा ग्याप आइरहेछ, कहीं प्लसमा ग्याप आइरहेछ, र प्लस र माइनस सबै मिनिममलाई सबै ग्यापलाई जोड्यो भने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, यहाँ मानौ -1 को ग्याप थियो, यहाँ -1 को ग्याप थियो, यहाँ +2 को ग्याप आइहाल्यो भने, अब ग्यापको कुरा गर्ने भने त सबैलाई जोड्ने हो भने, सम अफ अल ग्याप्स गर्ने हो भने, this is 1, this is 1, this is -1 +2 भइहाल्यो भने त 0 गरिदियो नि। त कहिलेकाहीँ धेरै 4-5 वटा डाटामा ग्याप छ, तर एउटा कुनै डाटा यस्तो छ जसमा चाहिँ त्यो रिभर्सल ग्याप आएको हुनाले सबैलाई 0 गरिदिन्छ। सो हामी त्यसकारणले स्ट्याटिस्टिक्स पढ्नु भएको छ तपाईहरुले राम्ररी। स्ट्याटिस्टिक्समा एउटा रुल छ कि यदि एक्चुअलमा ग्यापहरुको, एक्चुअलमा यो डिफरेन्सहरुको स्ट्याटिस्टिक्सलाई इन्टरप्रेट गर्नु छ भने त्यो ग्यापबाट जुन माइनस साइन छ त्यसलाई कन्भर्ट गरिदिनुस्, एब्सोल्युटमा लग्नुस्, सबै ग्यापहरुबाट माइनस हटाउने कोसिस गर्नुस् यदि छ भने। त्यो कसरी हटाउन सकिन्छ?
कुनै पनि ग्यापको माइनसलाई हटाउने हो भने कसरी हटाउन सकिन्छ? त्यसलाई स्क्वायर गरिदिनुस् न। यो ग्यापलाई पनि स्क्वायर गरिदिनुस्, यो ग्यापलाई, यो ग्यापलाई, यो ग्यापलाई, यो ग्यापलाई, सबैको ग्यापहरुलाई स्क्वायर गरिदिनुस्। स्क्वायर गरिदियो भने हरेक लाइनको लागि त्यो हामी सबै ग्यापहरुमा स्क्वायर गरिदिने हो भने त्यो जुन माइनस र प्लसले एक अर्कालाई अफसेट गर्ने सिचुएसन थियो त्यो आफै इलिमिनेट भइहाल्छ है। त्यसको मतलब यो ग्याप जुन थियो नि, डिफरेन्स जुन थियो नि, त्यसको स्क्वायर गरिदिनु। यसको पनि स्क्वायर गरिदिउँ, यसको पनि स्क्वायर गरिदिउँ, सबैको स्क्वायर गरिदिउँ र स्क्वायर गरिसकेपछि यिनीहरुको सम गर्नु। र यसरी जति पोसिबल लाइनहरु छ नि, सबै पोसिबल लाइनहरुमा हामीले मानौ कसैले भन्ने तिमी हिट एन्ड ट्रायल गर, एउटा लाइन ड्रो गर, अनि लाइन ड्रो गरिसकेपछि लाइनको पोइन्ट र एक्चुअल पोइन्टको बीचको ग्यापलाई स्क्वायर गर। यसरी गर, त्यो सबै स्क्वायरहरुलाई जोड। अर्को मान्छे आएछ हैन यसको यो भन्दा बेस्ट फिट लाइन त म दिन सक्छु, उले पनि आफ्नो लाइन ड्रो गर्यो। यसरी नै लाइनको पोइन्ट र एक्चुअल पोइन्टको बीचको ग्याप र त्यसको स्क्वायर गरेर सबैलाई सम गर्यो। उले भन्यो तिमी भन्दा त मेरो सम अफ स्क्वायर्स कम छ नि है। अर्को पनि आएर भन्यो तिमी भन्दा त मेरो सम अफ स्क्वायर्स कम छ। तो सबभन्दा लिस्ट हुने ग्याप अफ स्क्वायर्स अफ ग्याप्स वुड बी कन्सिडर्ड इज द बेस्ट फिट लिनियर लाइन। अब यो गर्ने कसरी? सबभन्दा ठुलो झन्झट त्यही आइहाल्यो। त्यो गर्नको लागि स्ट्याटिस्टिक्सले तपाईहरुलाई कुनै जमानामा नर्सरी केजी कुनै बेलामा जब तपाईहरु पढिरहनु भएको थियो नर्सरी क्लासमा या क्लास 1 तिर एउटा स्ट्याटिस्टिक्समा मेथड तपाईहरुले पढ्नु भयो होला। के मेथड थियो भन्नुस् त? यो नाम सुन्नु भएको छ? लिस्ट स्क्वायर्स मेथड। सुन्नु भएको थियो कि सुन्नु भएको थिएन? सुन्नु भएको थियो? नामै छ लिस्ट स्क्वायर्स है। नामबाट बुझ्नुस् यो मेथड के थियो? स्क्वायर्स जुन छ नि, जुन मैले ग्यापको स्क्वायर्सको कुरा गरे नि, त्यो स्क्वायर्स जो ग्यापमा दिएको छ त्यो लिस्ट हुने गरी बनाउने पर्फेक्ट लिनियर लाइनलाई लिस्ट स्क्वायर्स मेथड। कि त्यो मेथड जसले इन्स्योर गर्छ कि त्यो स्क्वायर्स को सम लिस्ट होस्, त्यसैले नाम पर्यो यसको लिस्ट स्क्वायर्स मेथड। अब हेर युवराजले चाहिँ फेरि मोडुलस लगाएर क्याल्कुलस लगाएर के गरेर गर्न सक्छ है। अरु पनि तरिका होला भने हाम्रो युवराजले कुनै एक दिन चाहिँ हामीलाई बताउनुहुन्छ मोडुलस लगाएर है। तर अहिले चाहिँ हामी मेथड्सहरुको कुरा गरौँ न, मेथड अनुसार जाउँ। यहाँ पनि तपाईले भनेको क्याल्कुलस र क्याल्कुलेसनको फर्मुलाहरु लगाउँछु, तर अलि मोर प्र्याक्टिकली साउन्ड हुने गरी स्ट्याटिस्टिक्सको रूपमा हामी जाने कोसिस गरिरहेछौँ है। ल सो स्ट्याटिस्टिक्समा जुन यो मेथड हामीले अफ कोर्स तपाईले कुनै कतिपय कुरा पढ्नु भयो होला, मिन निकाल्न यताउता धेरै स्ट्याटिस्टिक्सको कुराहरु गर्दाखेरि हैन है। सो त्यो गर्दाखेरि तपाईहरुले लिस्ट स्क्वायर मेथड कसरी एप्लाई गर्ने भन्ने एटलिस्ट केही न केही ज्ञान त तपाईहरुलाई छ होला है। तर त्यसलाई म अझै सरलीकरण गरेर जसरी मैले भने नि, यो लिस्ट स्क्वायर नाम किन पर्यो? बिकज यसले त्यो सबै स्क्वायर ग्यापहरुको स्क्वायर, यो ग्याप अर्को ग्याप सबै ग्यापहरुको स्क्वायर्सको सम लिस्ट हुने गरी एउटा लाइनको सजेसन दिने भएको हुनाले यसलाई लिस्ट स्क्वायर मेथड भन्छ है। ल अब यो लिस्ट स्क्वायर मेथडको लागि सबभन्दा पहिले हामी यो नबिर्सौं, हाम्रो इक्वेसन लिनियर लाइनको इक्वेसन के थियो? y = a + bx। दिस वाज माइ लिनियर लाइन राइट। र मलाई थाहा छ यो लिनियर लाइनको इक्वेसनमा हामी दुवै साइड कुनै पनि भ्यालुले कुनै पनि फ्याक्टले यदिले मल्टिप्लाई गर्दिन्छु भने पनि त्यो लाइनले दिने रिजल्ट भनेको सेम नै हो। मैले यो इक्वेसन यदि मेरोमा एउटा छ भने यो इक्वेसनमा भन्छु म यो इक्वेसनलाई 5 ले मल्टिप्लाई गर्दिउ, तपाई के गर्नुहुन्छ? 5 ले यतातिर पनि मल्टिप्लाई गर्दिनुहुन्छ नि, यसलाई पनि 5 ले मल्टिप्लाई गर्दिनु। त्यही न हो लिनियर इक्वेसनको खुबी नै त्यही हो है। मैले के भने यो इक्वेसनलाई तपाई x ले मल्टिप्लाई गर्दिनुस्। x ले मल्टिप्लाई गर्नुहुन्छ भने है म यो मेथडको पछिको डेटमा पनि त्यो डेरिभेसनमा तपाईहरुलाई सजिलो होस् भनेर मैले के एउटा वे अफ डिराइभिङ दोज भेरिएबल कस्ट पर युनिट अंडर दिस मेथड एन्ड फिक्स्ड कस्ट पर युनिट अंडर दिस मेथड सिकाउन कोसिस गरिरहेछु है। त्यसैले अलिक ध्यानपूर्वक सुन्नु है। मैले भने यसलाई मैले x ले मल्टिप्लाई गर्छु, x र y लाई मल्टिप्लाई गर्नुहुन्छ भने xy आउँछ, अनि यो a र x आउँछ
र यो प्लस bx स्क्वायर हुन्छ। आउँछ कि आउँदैन है? अनि मैले भने नर्मली स्ट्याटिस्टिक्समा हुने के हो, दुईटा सिरिज अफ डाटा दिने हो। एउटा डाटा होला लेभल्स अफ एक्टिभिटी कि 1000 युनिट बनाउँदाखेरि यति कस्ट लाग्यो, 2000 युनिट बनाउँदाखेरि यति कस्ट लाग्यो, 3000 युनिट बनाउँदाखेरि यति कस्ट लाग्यो। सिरिज अफ डाटालाई यदि तपाईँ हेर्नुहुन्छ भने दुई थरीको भेरिएबल तपाईँ पाउनुहुन्छ हैन। त्यसमध्ये एउटा भेरिएबललाई भनौँ लेभल अफ एक्टिभिटीलाई मैले x मान्छु, अर्को कस्टलाई मैले y मान्छु है। सो कहीं न कहीं मसँग डाटा भनेको x र y हो। स्ट्याटिस्टिक्समा इक्वेसन बनाउँदाखेरि अल्जेब्रामा त अफ कोर्स तपाईले x छ y छ भने त्यसको एउटा पर्टिकुलर भ्यालु डिराइभ गर्ने कोसिस गर्नुहुन्छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बनाएर त्यसको बेसिसमा इक्वेसन बनाउने कोसिस गर्नुहुन्छ। र स्ट्याटिस्टिक्समा कहीं न कहीं x र y वुड बी इन्टरप्रेटेड इन भ्याल्युज बाइ युजिङ सम क्याल्कुलेसन्स। समको क्याल्कुलेसन हुन सक्ला, प्रोडक्टको क्याल्कुलेसन हुन सक्ला, सब्ट्र्याक्सनको क्याल्कुलेसन हुन सक्ला, केही न केही क्याल्कुलेसन्स गरेर x र y लाई युटिलाइज गर्ने गर्छन् स्ट्याटिस्टिक्स। सो त्यही कन्सेप्टलाई ध्यानमा राखेर हामीसँग यो दुईटा इक्वेसन बन्ने भयो नि। अब अलिकता मैले x लाई र y लाई इक्वेसन 1 लाई x ले मल्टिप्लाई गरिसकेपछि दुईटा इक्वेसन बनिहाल्यो। दुईटा इक्वेसनमा जहाँ जहाँ x र y छ अन्डर स्ट्याटिस्टिक्स त्यो x र y को भ्यालु निकाल्नु भनेको कहीं न कहीं केही क्याल्कुलेसन गरेर निकाल्नु। मैले के गरेँ, जहाँ जहाँ x र y छ हेर्नुस्, यहाँ एउटा पोर्सन यो छ, एउटा पोर्सन यो छ, एउटा पोर्सन यो छ, तीनवटा पोर्सन छ नि हामीसँग। जुन जुन पोर्सनमा x या y देखियो या दुवै देखियो त्यसको भ्यालु स्ट्याटिस्टिक्सबाट निकाल्नको लागि के गर्नुपर्छ, केही न केही समेसन क्याल्कुलेसन गर्नु पर्यो। त्यसैले मैले के गरेँ, जहाँ जहाँ x र y छ त्यहाँ त्यहाँ मैले सिग्मा लगाएँ। यहाँ पनि x छ, यसमा पनि सिग्मा, यहाँ पनि लगाइदिए, र सिग्मा र यहाँ xy मा पनि छ, यहाँ पनि सिग्मा लगाइदिए। र जुन पोर्सन छुट्यो, अब यसको कुरा गर्नुहुन्छ भने यसमा पनि लागिसक्यो, यसमा पनि लागिसक्यो, यसमा पनि लागिसक्यो। यहाँ फर्स्ट इक्वेसनको कुरा गर्नुहुन्छ भने यसमा सिग्मा लागिसक्यो, यसमा सिग्मा लागिसक्यो, एउटा चीज छुट्या छ। जुन छुट्या छ यसको मतलब त्यो पर्फेक्टली फिक्स्ड नेचरको आइटम छ। त्यो चाहे तपाईँ जतिवटा सिरिज लिनुहोस्, 5 वटा सिरिज लिनुहुन्छ भने 5 चोटि रिपिट हुने भयो, 6 वटा सिरिज लिनुहुन्छ भने 6 चोटि रिपिट हुने भयो, 10 वटाको सिरिज लिनुहुन्छ भने 10 चोटि रिपिट। त्यसैले त्यसलाई चाहिँ हामीले सिग्मा नलगाउन सकेको खण्डमा यसलाई n ले मल्टिप्लाई गरिदियो। n भनेको त बुझ्नुभयो नि, n भनेको नम्बर अफ सिरिज, कति चोटि मसँग डाटा रिपिट भइरहेछ है। त मैले के गरे, पहिला त एउटा इक्वेसन लिए y = a + bx, त्यसबाट दुईटा इक्वेसन बनाए। दुईटा इक्वेसन बनाउनको लागि त्यो इक्वेसनलाई x ले मल्टिप्लाई गरिदिए, अनि इक्वेसन बन्यो xy = ax + bx²। थर्डमा मैले के गरे, जहाँ जहाँ x र y एज अ भेरिएबल देखिरहेछ त्यहाँ सबैमा सिग्मा प्लेस गरिदिए, र जुन एउटा क्याल्कुलेसनको पोर्सनमा सिग्मा अप्लाई हुन सकेन त्यसलाई n ले मल्टिप्लाई गरे है। ल यो दुवै इक्वेसन बनाइसकेपछि अब तपाईँ बुझ्नुस् कि तपाईसँग दुईटा इक्वेसन छ, दुईटा इक्वेसनबाट मैले भ्यालु डिराइभ गर्नु छ है। सो मैले के गरे, फ्रम पहिलो इक्वेसनबाट a को भ्यालु निकाले र त्यसरी नै दोस्रो इक्वेसनबाट पनि a को भ्यालु निकाले। र इक्वेसन छ भने त्यसमा त्यही y = a + bx को लजिकमा बनेको इक्वेसन छ भने यो a र यो a त बराबर हुनु पर्यो नि, दुवै a छ भने। पहिला निकालौं, यो फर्स्ट इक्वेसनबाट a वुड बी व्हाट, यो b सिग्मा x यतातिर आयो भने सिग्मा y - b सिग्मा x, र a को भ्यालु निकाल्नु छ भने यसलाई यता पठाउनु भयो भने डिभाइड भइहाल्छ, हुन्छ कि हुँदैन। सो a will be sigma y minus b sigma x divided by n, हुन्छ कि हुँदैन। पहिलो इक्वेसनबाट a को भ्यालु यो हुन्छ, हुन्छ हुन्छ हुन्न। ले भाइ यो पोर्सनलाई यतातिर ट्रान्सफर गरिदिए, तो सिग्मा y minus b sigma x, र n छ, n लाई यता पठायो भने डिभाइड गर्दियो हामीले। ल सिमिलरली इक्वेसन 2 बाट पनि a को भ्यालु निकाल्नुस्। ल इक्वेसन 2 बाट पनि a को भ्यालु निकाल्नुस्। कसरी निकाल्नुहुन्छ, यता सिग्मा xy छ, सिग्मा xy माइनस यतातिर गयो भने b सिग्मा x स्क्वायर डिवाइडेड बाइ के छ a सिग्मा x छ, तल के आयो सिग्मा x है। सो दुवै इक्वेसनबाट a को भ्यालु हामीले निकाल्नु, दुवैको a को भ्यालु निकाल्नुको मतलब
दिस ए एन्ड दिस ए शुड बी इक्वल सेम कहीं ना कहीं फाउंडेशन को इक्वेशन बाट यो तयार भएको हुनाले both of them should be equal. Okay, if both of them should be equal, then can I write sigma y minus b sigma x divided by n equal to sigma xy minus b sigma x square divided by sigma x. लेख्न सक्छु कि लेख्न सक्दिन? यदि दुवै एकै डेरिभेसन हो भने यो ए र यो ए त बराबरै हुन्छ किन त्यो भनेको त्यही इक्वेसनबाट बनेको है हुन्छ। यदि हुन्छ भने अब यो इक्वेसनलाई तपाई एक्सटेन्ड गर्दै जानुस्। यसलाई यसले मल्टिप्लाई गर्नुहुन्छ भने सिग्मा x इन्टु सिग्मा y हुन्छ माइनस b सिग्मा x र सिग्मा x ले मल्टिप्लाई गर्नुहुन्छ भने सिग्मा x को होल स्क्वायर हुन्छ है। अब n ले यसलाई मल्टिप्लाई गर्नुहोस् सो n इन्टु सिग्मा xy माइनस n इन्टु b इन्टु सिग्मा x स्क्वायर। क्लियर छ? यसलाई बी भाग किनभने हामीले हाम्रो इन्टेन्सन के छ बी को भ्यालु निकाल्नु। बी कसरी निकाल्ने भन्नेतिर पुग्नु इज आवर इन्टेन्सन। सो बी को भ्यालु निकाल्ने भएको भने यो पोर्सनले मैले यतातिर ट्रान्सफर गरे र यो पोर्सनले मैले उतातिर ट्रान्सफर गर्दै बी भागलाई एक ठाउँमा ल्याउने कोसिस गरिरहेको छु। सो n इन्टु बी इन्टु सिग्मा x स्क्वायर माइनस b इन्टु सिग्मा x को होल स्क्वायर इक्वल टु n इन्टु सिग्मा xy र यो पोर्सन यतातिर फाल्ने हो भने माइनस सिग्मा x इन्टु सिग्मा y हुने हो राइट। यो दुवैबाट b कमन लिहाल्नुस्। b कमन लिनुहुन्छ भने बच्छ के n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर यही बाँकी हुन्छ। यदि मैले b कमन लिहाले भने यतातिर n सिग्मा xy माइनस सिग्मा x इन्टु सिग्मा y। अब b इक्वल टु n सिग्मा xy माइनस सिग्मा x इन्टु सिग्मा y डिवाइडेड बाई n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर हुने भो। ल अब हामी b को लागि एउटा पर्फेक्ट डाटा तयार गर्यौं, पर्फेक्ट के भन्छ फर्मुला तयार गर्यौं कि हामी b कसरी निकाल्न सक्छौं। र यो b निकाल्नको लागि अनलाइक फर्स्ट र सेकेन्ड मेथड जहाँ कुनै दुईटा डाटाको बेसिसमा मात्रै काम हुन्थ्यो यसले के भन्यो म सबै डाटालाई युज गर्छु। 5 र दिनु भएको थियो 5 वटै डाटालाई युज गर्छु। मतलब तपाईले मलाई भन्नु भएको थियो कि हेर्नुस् है माथि एकचोटी ध्यान दिनुस् है। ल यतातिर बोर्ड हेर्नुस् मैले एउटा स्क्रिन शेयर गरे तपाईहरुलाई यो कुरालाई मैले एक्सेलबाट बताउने कोसिस गरे अलि सजिलो हुन्छ तपाईहरुले पनि मजाले बुझ्न सक्नुहुन्छ क्याल्कुलेसन पनि इजिली हेर्न सक्नुहुन्छ है। मानौ मैले डाटा लेखे कि 100 युनिट बनाउँदाखेरि मानौ 1500 रुपैयाँ छ, 200 युनिट बनाउँदाखेरि 2500 छ। म अहिले अलि क्याल्कुलेसन सजिलै होस् भनेर बनाइहाल्छु। त्यसमा अलिअलि तलमाथि पनि होला फरक पर्दैन। 500 युनिट हुँदाखेरि 5500 छ मानौ है। यो सिरिज छ है 5 वटा छ 50 वटा पनि हुन सक्ला सिरिज त्यसमा कुनै आपत्ति छैन। हामीले के भन्यौ यसलाई x मान दियौ जो कि डिफरेंट लेभल अफ भोल्युम थियो। यो कस्ट छ यसलाई y मान दियौ है। यो दुवै मान्न साथ हैन हामीलाई हाम्रो फर्मुलालाई के भनेको थियो सिग्मा x भनेपछि सम अफ x होइन। सिग्मा x भनेको सम अफ x हो है। सो पहिला मैले सिग्मा x निकाले, सिग्मा y पनि चाहिन्छ भने सिग्मा y पनि निकाले
अर्को तपाईँ फर्मुलातिर हेर्नुहोस्, फर्मुला अहिले भर्खरै हामीले जुन लेखेको थियो त्यसमा के थियो, n सिग्मा x y है। यो फर्मुला हेर्नुहोस्, यो फर्मुला हेर्नुहोस्, n सिग्मा x y मतलब x र y को मल्टिप्लाई गरेको भ्यालु को सम चाहियो तपाईलाई, अर्को x को पनि सम चाहियो, y को पनि सम चाहियो, त्यसपछि x को स्क्वायर को सम चाहियो र अर्को ठाउँमा सिग्मा x को स्क्वायर चाहियो। यसको मतलब हामीले अब x र y बाट एउटा अर्को क्याल्कुलेसन के गर्नु पर्यो, x र y लाई मल्टिप्लाई गर्नु पर्यो र अर्को x लाई पनि स्क्वायर गर्नु पर्यो है। सो त्यसैले हामीसँग जुन डाटा छ त्यो डाटालाई एउटा त x र y को मल्टिप्लाई गर्नु पर्यो, x र y, अर्को x को स्क्वायर चाहियो तपाईलाई, हैन चाहियो कि चाहिएन, x को स्क्वायर चाहियो, अर्को x स्क्वायर चाहियो। सो x र y गर्नुको मतलब दिस इन्टु दिस है। अब हामीले एक्स वाई को टोटल भनेको निकाल्न सक्यो हामीले। दिस इज यो तलको जुन बोल्डमा देखिरहनु भएको छ द्याट इज नथिङ बट सिग्मा सम भनौँ न, तपाईले पनि गर्ने बेलामा हेर्नु पर्ने सम भनेको यही हो, यो सब भनेको सम हो है। अर्को एक्स स्क्वायर, सो एक्स स्क्वायर भनेको एक्स लाई दुई चोटी एक्स लाई मल्टिप्लाई गर्ने हो, यसलाई सरी दिस रेज टु द पावर 2 है। सो यसरी नै एक्स सबैको मैले स्क्वायर निकालिसकेपछि यसलाई टोटल गरिदिए है। सो अब मलाई मेरो फर्मुलाले मागेको सबै डाटाहरू मैले रेडी गरिसके, यो चारवटा डाटा चाहिए थियो, चारवटै डाटा रेडी भइसक्यो। तपाईले पनि यदि म्यानुअली गर्नु पर्यो भने सबै फ्याक्टरलाई लेख्नुस्, लेभल अफ एक्टिभिटीलाई x मान्नुस्, कस्टलाई y मान्नुस्, x र y लाई मल्टिप्लाई गर्नुस् र x को स्क्वायर निकालिसकेपछि फर्मुलाले के भनेको थियो, n सिग्मा xy भनेको थियो, n सिग्मा xy भनेको थियो। n सिग्मा xy माइनस सिग्मा x इन्टु सिग्मा y, ये लेख्नु भएको थियो नि फर्मुलामा। अहिले भर्खरै हामीले डिराइभ गरेको फर्मुला यही थियो कि थिएन, थियो नि कि b को भ्यालु निकाल्नु छ भने तपाई b को भ्यालु निकाल्नु छ भने तपाईले एकैछिन है, b निकाल्नु छ भने भेरिएबल कस्ट पर निकाल्नु छ, सरी न, so b equal to so this divided by n into म फर्मुला लेख दिए है, ले गई ए फर्मुला थियो n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर। त्यही कुरा मैले यहाँ n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर है। सो अब यस अनुसारको डाटा हामीले रेडी गरिसक्यौं है। ल त्यो डाटा अनुसार अब भ्यालु लेख्नुस् यहाँ के हुन्छ, 5 n भनेको कतिवटा डाटा छ, 5 वटा डाटा छ नि, 1 2 3 4 5 5 वटा डाटा छ। सो 5 इन्टु सिग्मा xy कति छ, 6 2 5 4 वटा 0, सो n इन्टु 6 2 5
चारवटा 0 माइनस सिग्मा एक्स 1500 इन्टु y को भ्यालु 17500 right, this divided by n into sigma x square अहिले भर्खर निकाल्नु पर्छ यो 55 तो 55 1 2 3 4 माइनस सिग्मा x को होल स्क्वायर मतलब यो 1500 को स्क्वायर यही छ फर्मुलाले भनेको क्याल्कुलेसन यही छ है। त्यही कुरा म अब तपाईलाई भ्यालुको रूपमा निकालेर देखाइदिन्छु ल। सो मैले के गरे 5 इन्टु दिस माइनस दिस इन्टु दिस है। हामी प्र्याक्टिकल लाइफमा यति फास्ट क्याल्कुलेसन गरेर सजिलै निकाल्न सक्छौं है। divided by 5 into this minus 1500 को स्क्वायर अब भन्नुस् के भ्यालु हुने भयो त्यसो भए दिस डिवाइडेड बाइ दिस गर्नुहुन्छ भने 10 रुपैयाँ आएन है। सो यसले कम से कम के एक्स्ट्रा गर्यो जुन पहिलो दुईटा मेथडले गरेको थिएन है। हाई र लो मेथडले के भनेको थियो हाईएस्ट लेभलमा कति कस्ट छ लोएस्ट लेभलमा कति कस्ट छ त्यसलाई कम्पेयर गर्नुस्। सो 5500 र 1500 को बीचको ग्याप लिनुस् र 100 र 500 को बीचको ग्याप लिनुस्। 5500 र 1500 को बीचको ग्याप 4000 डिवाइडेड बाइ 400 गर्नुहुन्छ भने 10 रुपैयाँ फेरि कस्ट निस्किन्छ है। फर्स्ट मेथडले त झन् भने त कुनै दुईटा लिहाल्नुस् यो दुईटा लिहाल्नुस् या यो दुईटा लिहाल्नुस् या यो दुईटा लिहाल्नुस् कुनै दुईटा निकालेर तपाई गर्न सक्नुहुन्छ। तर यो मेथडले के गर्यो मात्रै दुईटा डाटामा डिपेन्ड भएन यसले सबै स्ट्याटिस्टिकल डाटालाई युज गर्यो त्यसको बेसिसमा यसले क्याल्कुलेसन गरेर भ्यालु निकालेर दियो बी को भ्यालु 10 हैन। अब यो भित्र कुनै इकोनोमिज स्केल कस्टको भेरिएसन छ भने पनि यसले क्विकली बी को भ्यालु मजाले यो स्ट्याटिस्टिकल फर्मुलाको बेसिसमा निकालेर दिन सक्छ र बी को भ्यालु निकाल्न साथ अब तपाईले कति सजिलो हुन्छ सोच्नुस् न। भर्खरै तपाईले एउटा इक्वेसन बनाउनु भएको थियो सिग्मा y = a * n प्लस b * सिग्मा x यही इक्वेसन बनाउनु भयो इक्वेसन 1 त्यसमा b को भ्यालु तपाईले थाहा पाइहाल्नु भयो अहिले भर्खरै निकाल्नु भएन। अब a को भ्यालु के होला त a = सिग्मा y - b * सिग्मा x डिवाइडेड बाइ n भयो नि त। यसैको डेरिभेसन हो न। सिग्मा y तपाईले स्ट्याटिस्टिक्सले अहिले कर्णमा निकाल्नु नै भएको थियो सिग्मा x पनि तपाईले निकाल्नु नै भएको छ b भर्खरै अहिले 10 निकाल्नु भो। सो सिग्मा y सिग्मा x यो अहिले भर्खरै जुन तपाईले क्याल्कुलेसन गर्नु भएको थियो त्यसमा सिग्मा y 17500 थियो 17500 माइनस b को भ्यालु 10 निकाल्नु भएको छ 10 सिग्मा x कति थियो सिग्मा x was 1500 so into 1500 divided by n is what n is 17500 minus 15000 divided by 5 this is 500. So this way we would be easily calculating but without compromising any given data. Earlier two methods were considering only two data. First method was very liberal, very flexible. First method was saying any two data pick garnus र त्यसबाट क्याल्कुलेट गर्नुस्। सेकेन्ड मेथड एटलिस्ट भन्यो होइन म हाईएस्ट रेन्ज र लोएस्ट रेन्जबाट काम गर्छु। थर्डले के भन्यो है यार सबै डाटा नै किन कन्सिडर नगर्ने सबै गर्ने हो भने सजिलो हुन्छ है। धेरैवटा डाटा भए म्यानुअली गर्न पर्यो चाहिँ त्यो सबभन्दा रमाइलो है सर रमाइलो हो टाइम अलिकता लाग्छ तर प्र्याक्टिकली यो कुराहरू गर्नको लागि हामीले जसरी मैले तपाईलाई एक्सेल देखाएँ
एक्सेलमा आफै सजिलै यो कुराहरू हुन्छ। सर्टेन स्किल्सहरू थाहा छ भने एक्सेलमा मात्रै डाटा मात्रै हालिदिने भने एक्सेलले आफै यो क्यालकुलेट गरेर पनि दिन सक्छ। त्यो फर्मुलाहरू बनाउने प्र्याक्टिकली गर्दाखेरि अलिकता चान्सेस मिस्टेकको होला भनेर छ, तर त्यही हो, आफूलाई त मिस्टेक रहित बनाउनु छ नि, कन्फिडेन्स यस्तो राख्नु छ कि मिस्टेक नहोस्। सो प्र्याक्टिकली जब हामी गर्छौँ भने फर्मुलाहरू क्विकली आफै बनिदिने गर्छन् कि तपाईँ टेन्सन नलिनुहोस् है। अब टाइम नभएर त मैले नि तपाईँलाई देखाउन सक्थेँ। देयर वुड बी भेरी इजियर वे टु डु इट। यो स्ट्याटिस्टिकल टुललाई, यो दुवै डाटालाई मात्रै कलेक्ट गरेर तपाईँ मजाले ड्राफ्ट ड्र गर्न सक्नुहुन्छ, चार्ट ड्र गर्न सक्नुहुन्छ। चार्ट ड्र गर्दाखेरि त्यसको लिनियर लाइन के हो भनेर सोध्नुभयो भने यसले लिनियर लाइन पनि भन्देला है। यहाँ ट्रेन्ड लाइन भन्नुहुन्छ भने यो ट्रेन्ड लाइन, अब हेर्नुहोस् यदि तल माथि भएको यसले ट्रेन्ड लाइन, लिनियर लाइन वाला ट्रेन्ड लाइन मजाले बनाएर दिन्छ। मानौ यसै केसमा मानौ यो 2400 यो 2400 छ, यो 2300 छ, यो मानौ सरी 2300 भने मैले, यो 3300 छ, मानौ यो 4400 छ, मानौ यो 5200 छ। त्यो डिफरेन्ट लाइन आइरहेको छ, सँगसँगै एउटा डटेड लाइन हेरिरहनु भएको छ तपाईँ। डटेड लाइन सँगसँगै तपाईँ हेरिरहनु भएको छ नि, त्यो नै लिनियर लाइन। कति सजिलो, मैले केही गर्नु परेन, मैले डाटा सिलेक्ट गरेर ग्राफ प्लट गरेँ, ग्राफले अटोमेटिक भन्थ्यो यसको लिनियर लाइन पनि डटेड डटेडमा देखायो र सँगसँगै एक्चुअल डाटा पोइन्ट पनि देखायो। जुन लिनियर लाइन देखाइरहेछ नि, त्यो लिनियर लाइन कसरी बनेको छ, यो लिस्ट स्क्वायरको लजिकबाट बनेको है। सो प्र्याक्टिकल लाइफमा इट वुड बी इजियर फर अस टु डु इट, सो डोन्ट वरी अन द्याट, राइट। हामीले कसरी गर्ने भन्ने कुरा पछि जान्छ है। क्लियर? ल अब चाहिँ आई थिङ्क सी र डीका स्टुडेन्ट्सहरू पनि यसमा जोइन गरेको हुनाले बढी भएको देखिरहेको छु म। सो तपाईँहरू आफ्नो क्लासतिर लाग्नुहोस्। यसलाई यो रेकर्डिङलाई मैले यहाँ बन्द गर्छु र अर्को स्टार्ट गर्छु। इमिडिएटली मैले क्लास स्टार्ट गरिदिन्छु अर्को है। टेक केयर, बाई।